नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हामीसँग हुनुहुन्छ मोहन हमाल अनल। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको चाहिँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो भने पछि समायोजनमा गइसकेपछि नेपाली सेनामा रहेर पनि कार्यरत रहनुभयो। उहाँसँग रहेर हामी उहाँका हिजोका अनुभव अनुभूतिका विषयमा सँगसँगै सेना समायोजनको विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि मोहन हमाल अनल सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। यहाँलाई सन्चै आरामै हुनुहुन्छ? ठिक छ। भन्नु अहिले चाहिँ यो चितवनमा बसोबास गर्दै आउनु भएको छ? हामी चितवनमा करिब 69 हामी यता समायोजन यता ब्यारेकमा आइसके पछाडि अब 70-71 अनि बाबु चाहिँ सैनिक स्कुलमा हाल्यौँ हामीले। हजुर, 70-71 नै सबै फ्यामिलीहरू चाहिँ यतैसम्म। हामी पहिले घर चाहिँ रुकुम। रुकुम, हजुर। रुकुम कुन? रुकुम अहिले यो चौरधारी नगरपालिका वडा नम्बर 13 भन्छ। हजुर, यता पहिले चाहिँ नुवाकोट गाविस थियो, पछि यो संहिताले गर्दाखेरि चौरधारी नगरपालिका भयो, त्यो वडा नम्बर 13 पर्छ। तपाईँ जनमुक्ति सेनामा रहेर लामो समय काम गर्नुभयो होइन, भूमिगत भएर अन्य मोर्चाहरूमा पनि रहेर काम गर्नुभयो, कति सालमा चाहिँ भूमिगत हुनुभयो? खासमा म 2056 लगभग जेठतिर होला चाहिँ पूर्णकालीन रूपमा चाहिँ डब्लुटी भएको, त्यसले डब्लुटी भन्थ्यो चलन चाहिँ हुन्थ्यो, 56 जेठतिर हो जस्तो लाग्छ मलाई। इजाली चाहिँ ठ्याक्कै चाहिँ डेट चाहिँ थाहा भएन, गते जेठमै हो जस्तो लाग्छ। त्यति बेला साङ्गठनिक रूपमा घरबाट जोस पूर्णकालीन भएर हिँडेको 2056 के थियो त्यो समयमा? अब रुकुम रोल्पातिर माओवादीको जनलहर पनि थियो, के थियो तपाईँ भूमिगतै भएर लाग्नुपर्ने, माओवादी आन्दोलनमै जोडिनुपर्ने कारण अथवा त्यो चाहना कसरी बढ्यो? खासमा हाम्रो यस्तो, हाम्रो अगाडिको दाईहरू अग्रजहरू पहिलेदेखि नै अब जनमोर्चा मसाल हुँदै अब राजनीति पृष्ठभूमिको हिसाबले हामी पहिलेदेखि कम्युनिस्ट हामी भन्दा पनि हाम्रो चाहिँ अगाडिको सिनियर दाईहरू उहाँहरूको राजनीति प्रशिक्षणले हो खास चाहिँ एउटा कुरा। दोस्रो कुरा, त्यति बेला अवस्थामा अब रुकुम रोल्पामा अब जनयुद्ध एउटा राप्र चाप थियो, एउटा लहर, एउटा उभार, अब राज्य सत्ताको चर्को दमन, त्यसले पनि अब यता हिँड्न चाहिँ अब बाध्य नै परिस्थिति भनौँ या अब के भनौँ, त्यति बेला त्यस्तै अवस्थाले चाहिँ यतातिर हिँड्नलाई चाहिँ प्रेरित गर्यो भनौँ। भूमिगत भइसके पश्चात कुन कुन मोर्चाहरूमा रहेर अथवा कुन कुन सङ्गठनमा रहेर काम गर्नुभयो? सुरुमा 56 हामी डब्लुटी हुने बेला, त्यति बेला पूर्णकालीन हुने बेला एउटा सांस्कृतिक एउटा विभागमा चाहिँ म काम गरेँ सुरुमा। त्यसपछि बिचको पिरियडमा चाहिँ अनि फेरि विद्यार्थी राजनीतिमा सहभागी भए, पछि फेरि लगभग 2056-2058 बिचमा त्यहीमा साङ्गठनिक, कहिले सङ्गठनतिर, कहिले चाहिँ यता त्यो सांस्कृतिक मोर्चातिर, अनि कहिले विद्यार्थीतिर रहेर त्यहाँका जबस एरिया स्तरका तिनीहरूमा रहेर काम गरेँ। पछि 58 म जब पार्टी सदस्यता प्राप्त गरेँ, यो पार्टी सदस्यता पाउन पनि अब त्यति बेला अब धेरै ठुलो नै कसरत गर्नु पर्थ्यो, निकै लामो समय लाग्यो, एकदम लामो समय लाग्थ्यो। अब 56 डब्लुटी भएको मान्छे 58 आएर बल्ल पार्टी सदस्यता प्राप्त गरेको मैले। त्यसपछि साङ्गठनिक रूपमा जस एउटा जिम्मेवार प्राप्त गरिसके पछाडि साङ्गठनिक रूपमा एउटा काम ल 59-59-59 फेरि एउटा त्यति बेला जिल्लामा चाहिँ प्लाटुनको एउटा संरचना थियो, माथि कम्पनी स्तरको थियो, अब जिल्लामा चाहिँ जिल्ला प्लाटुन भनेर घोषणा गराएको थियो। त्यो प्लाटुनमा पनि पछि पार्टीले अब त्यहाँ आवश्यकता छैन त्यहाँ पठायो, त्यहाँबाट फेरि प्लाटुन जिल्ला प्लाटुनबाट फेरि साङ्गठनिक रूपमा नै अब यता अलि मेरो दक्षता साङ्गठनिक रूपमा अलिअलि भएर नै होला, फेरि अब यता सङ्गठनतिर चाहिँ जोडिन आउने गरी फेरि सङ्गठनतिर फिर्ता गऱ्यो। त्यो लगभग 56-58 लगभग 59-59 बिचबिचतिर म रुकुमै साङ्गठनिक रूपमा सहभागी भएँ। त्यसपछि 59 लास्टतिर होला सायद, फेरि त्यहाँबाट जिल्लाको बैठकले त्यसपछि चाहिँ बाग्नु सुरुवात गऱ्यो हामीलाई, म लगायत मेरो फ्यामिली थुप्रै, त्यो रुकुमबाट 13 साथीहरू बाग्नुमा साङ्गठनिक आधार अलिक कमजोर भएकोले गर्दाखेरि अब त्यहाँ पूर्ति गर्नलाई हामी अब धेरै करिब 40-50 नै रुकुमबाट त्यति बेला बाग्नुमा हामी चाहिँ कार्यक्षेत्र लिएर बाग्नु आयो, त्यति बेला त्यो साङ्गठनिक कार्यक्षेत्र लिएर त्यति बेलासम्म चाहिँ हामी सैनिक फाँडमा हिँड्न चाहिँ थिएनौँ। जब 60 लास्टतिर 61 सुरु अब 60 लास्टतिर नै, त्यसपछि अब जिल्ला त्यहाँको बाग्लुङ जिल्ला पार्टीले त्यति बेला अब सेनाको संरचना पनि बढाइयो, डिभिजनहरू घोषणा भयो, त्यसपछि अब सबै चाहिँ सङ्गठनहरू चाहिँ फौजीकृत हुने भन्ने योजना आयो, त्यो 4 महिने अभियान ढाडमा टिकेर टाउकोमा हान्ने, त्यति बेला चाहिँ हामी चाहिँ यो सङ्गठनबाट यता सैन्य क्षेत्रमा चाहिँ यता सहभागी भयौँ। पार्टीको योजना मुताबिक नै फेरि सैन्य क्षेत्रमा हामी
अरू क्षेत्रमा काम गर्दा र सैन्य क्षेत्रमा काम गर्दाखेरि चाहिँ अलिक बढी सैन्य कतिको फरक हुन्थ्यो? यस्तो अब साङ्गठनिक क्षेत्रमा काम गर्दाखेरि पनि अब त्यो तनाव त हुन्छ नै, अब धेरै कुराहरू मेन्टेन गर्नुपर्छ, धेरै जनतासँग घुलमिल गर्न पऱ्यो, साङ्गठनिक धेरै गतिविधिमा सहभागी हुनु पऱ्यो। सैन्य क्षेत्रमा काम गर्दाखेरि अब त्यो लडाइँको रापचाप अलिक दौडदुको राप फिजिकल्ली बढी अलिक दौडदुप हुनुपर्ने, अलिक मेन्टली रूपमा चाहिँ फिजिकली रूपमा चाहिँ अलिक बढी दौडदुप हुने कारणले गर्दाखेरि अब डिफ्रेन्ट फरक नै छ। अब त्यो युनियन मोर्चा नै फरक परिसकेपछि अब धेरै कुराहरू चाहिँ फरक छ। सैन्य तालिम अलिक बढी पनि गर्नुपर्छ, त्यो सैन्य तालिम पनि गर्नु पऱ्यो कि अब अन्य सङ्गठनको भन्दा सैन्य क्षेत्रमा अलि एक्टिभ हुनुपर्ने, अलि चनाको हुनुपर्ने हरेक हिसाबले चाहिँ त्यसले गर्दाखेरि अलि बढी चाहिँ सैन्य क्षेत्रमा अलि बढी। तपाईँ अब त्यो क्षेत्रमा सैन्य क्षेत्रमा रहेर काम गर्दा विभिन्न लडाइँहरूमा पनि सहभागी हुनुभयो होइन, बेनीमा पनि तपाईँ जानुभएको थियो, कस्तो थियो त्यो लडाइँको अनुभव? हिजो सङ्गठनको अनुभव भन्दा त्यो ठुलो बेनी त एकदमै चर्चित लडाइँ पनि हो त्यति बेला र अहिले पनि चर्चा हुने गर्छ, कस्तो रह्यो त्यो बेनीको लडाइँको अनुभव चाहिँ? खासमा बेनीमा हामी त खास त्यो बेनीको जुन मेन पोइन्ट हुन्छ नि जुन ब्यारेक इलाकामै सहभागी हुन पाएन, किनभने हाम्रो टोली चाहिँ यता माथिबाट जहाँ अहिले चाहिँ ब्यारेक बसिरहेको छ यो त्यो बेनीदेखि अलि माथि हो त्योतिरबाट झर्ने अर्कामा हाम्रो अर्क थियो, म्याग्दी खोला म्याग्दी बजारदेखि माथितिर सल्लेरीदेखि तलतिर झर्नेमा हाम्रो अर्क थियो, त्यो अर्कामा हामी माथि वर धेरै टाढा हुँदा नै त्यो फायर खोलिसकेका थियो, किन तलबा गएको टोली अलि अगाडि पुगिसकेको थियो, हाम्रो टोली माथिबाट घुमेर जानुपर्ने, त्यसले गर्दाखेरि अब हामी अलि ढिलो पुग्यौँ, किनभने हामी पुग्नुभन्दा पहिले नै त्यहाँ लडाइँ सुरु भइसकेको थियो, हामी करिब करिब त्यहाँ पुग्दा त लगभग 11-12 नै बजिसकेको थियो होला जस्तो लाग्छ मलाई, त्यो बेनी बजारमा छिर्ने बेला त्यो त अब लडाइँको त्यो अब त्यो अवस्थाको अब वर्णन गरेरै साध्य छैन कि, अब 2-3 दिनसम्मको लगातार लडाइँ, त्यो लडाइँमा पछि अब रिटर्न हुँदा बेलाको अब त्यति बेला त्यो पीडादायक अवस्था, अब पूर्ण रूपमा लडाइँ नजित्दाको अब पीडा कसो हुन्छ त्यो त अब हामी सबैले मनन गरेको कुरा होइन। त्यसले गर्दाखेरि थुप्रै छ बेनी कारबाहीको अनुभूति, अब यो सुरुमा जाँदा जे उत्साह जे उमङ्ग र जे खालको उद्यन थियो नि त्यो अब हामी रिटर्न हुँदाखेरि अब सबै त्यो लडाइँलाई पूर्ण रूपमा फते नगरेर फर्किँदाखेरि एउटा निराशा अब एउटा थोरै गलानी थोरै त्यस कारण नमिठो फिल त भयो कि, तैपनि अब त्यो सदरमुकाम नै अब त्यहाँसम्म चाहिँ तस नस बनाउने एउटा खालको उपलब्धि हो भन्ने कुरा पनि हामीले सम्झिनुपर्छ। त्यो हिसाबले अब फर्किँदाखेरि अब थुप्रै खालको कठिनाइहरू भयो, बिजनेसका अब बलगहरू तिनीहरूलाई छिजल्दै आउनुपर्ने, बिजनेस लडेर नै त्यो घेराहरू तोड्दै आउनुपर्ने, त्यसले गर्दाखेरि थुप्रै दुःख कष्ट पीडा चाहिँ भयो बेनीको। तपाईँहरू त्यो बेनी आक्रमणको बेला चाहिँ बाग्लुङमै हुनुहुन्थ्यो? हामी बाग्लुङमै हुनुहुन्थ्यो, अरू मोर्चाहरू त विभिन्न टाढाबाट सङ्गठन त्यति बेला त्यो सैन्य क्षेत्रको साथीहरूलाई चाहिँ त्यो व्यवस्थापनको जिम्मामा त्यति बेला हामी पुरै हाम्रो शक्ति त्यति बेला विशेष गरी गण्डको बाग्लुङ धौलो यता म्याग्दी यताको सबै शक्ति पनि त्यहीमा केन्द्रित थियो कि, त्यही लडाइँको म्यानेजमेन्टमा नै हामी त्यही उसमा नै सक्रिय रह्यौँ त्यति बेला। त्यहाँ धेरै क्षति भएको भन्ने पनि सुन्थ्यौँ होइन, तपाईँहरूको क्षतिको हिसाबले पनि फर्किँदा पनि फेरि त्यस्तै हेलीबाट आक्रमण भएर त्यहाँ पनि क्षति बिहोर्नु पऱ्यो भन्ने सुन्थ्यो, कस्तो हुन्थ्यो त्यो? खासमा यो लडाइँमा एउटा स्पुट त्यो ग्रुप मात्रै लडाइँमा सहभागी भयो भने त्यत्रो क्षति हुँदैन, अब हामी लडाइँको त्यो उसमा चरणमा त्यो स्पोर्ट जुन लड्ने टोली मात्रै हो त्यो मात्रै सहभागी भएर पनि हुँदैन, त्यसको लागि चाहिँ विभिन्न खालका अब त्यो स्वयंसेवकहरू चाहिन्छ, त्यस्तै खालको चाहिँ मेडिकल टोलीहरू चाहियो, त्यसपछि त्यो घाइतेहरूलाई चाहिँ क्याजिभ्याग गर्ने खालको टोली पनि चाहियो, यो थुप्रै अब त्यो अनट्रेनिङ मान्छेहरू चाहिँ अब सहभागी हुँदाखेरि त्यो लडाइँको तौर तरिकन बुझ्दाखेरि कतिपय अवस्थामा अब क्षति हुँदो रहेछ त्यो हामीले चाहिँ भोग्यौँ, त्यसले गर्दा बढी क्षति हो भन्ने चाहिँ मेरो बुझाइ हो त्यहाँ। तपाईँ अरू त्यो गण्डक अभियानकै क्रममा पाल्पा र अर्घाखाँची साङ्जा क्षेत्रमा ठुलो लडाइँहरू भइरहेको थियो, त्यहाँ प्रायः जसो दिनौँ जस्तो लडाइँ हुने ठाउँ थियो होइन, त्यो तिनगिरे धरमपानी त्यहाँ पनि खास यो पाल्पा आक्रमणको बेला हामी लगभग 9 कि 11 टोली स्पेसियल एउटा स्पेसियल टास्क दिएर हामीलाई बाग्लुङ पठाएको थियो त्यति बेला, यो सदरमा त्यति बेला राजा ज्ञानेन्द्रको नगरपालिकाको चुनाव घोषणा गरेको बेला एउटा निश्चित एउटा चाहिँ टास्क दिएर हामीले चाहिँ बाग्लुङ खडा थियो, 9 टोली छ हामी, हाम्रो कमान्डर त बिलेसन हुने कमान्डर हुनुहुन्थ्यो कि बाग्लुङको, ठ्याक्कै त्यो तानिसेनमा चाहिँ हामी सहभागी हुन सक्यौँ किनभने त्यो दिन पनि हामीले उता कारवाही गर्नु थियो त्यो बाग्लुङ बजारमा,
त्यसले गर्दा बेनीमा त्यो के अरे तानसेनमा चाहिँ हामी सहभागी भयौँ। तानसेनबाट जब तुल यता रिटर्न भयो फर्क्यो धरमपानी, धरमपानीमा पनि हामी सहभागी भयौँ। त्यहाँबाट पाल्नुबाट तत्काल अब रिटर्न हुनुभयो यता आउनु भनेको धरमपानीको लडाइँमा चाहिँ हामी सहभागी हुन्थ्यो। त्यो बेला धरमपानीमा हाम्रो एकजना रुकुमको आधार पनि साथी घाइते हुनुहुन्थ्यो। पछि त्यो उहाँ साथीसँगै थिएँ म। पछि उहाँको उपचारको निम्ति पनि म इन्डियासम्म गएँ, उहाँ नै लिएर पट इन्डियासम्म पुगेर उपचार गरेर लिएर आएँ मैले। त्यसले गर्दाखेरि ठ्याक्कै तानसेनमा नै सहभागी हुन सकिएन। तर तानसेनबाट जब टोली फर्केर यता धरमपानीतिर तिनगिरीतिर आयो, त्यसपछि हामी हाम्रो टोली पनि बाग्लुङबाट त्यो आफ्नो कारबाही चाहिँ उ गरेर यता ठ्याक्कै त्यही भेट भएपछि अब त्यहाँ चाहिँ हामी सहभागी भयो धरमपानीमा। त्यो दिउँसोको लडाइँ दिउँसो 8-9 बजी बिहानबाटै सुरु भएको लडाइँ थियो होइन, त्यो कसरी चाहिँ सुरुवात भयो त्यो लडाइँ चाहिँ? खासमा हामी अब त्यो हाम्रो टोली चाहिँ यता तानसेनबाट फर्केर त्यो धरमपानी गयो त्यो अब आफ्नो सेल्टर लिनलाई। अब त्यो उता त्यो आर्मीको टोली अब तल सायद यो त तल गोरुसिङ्गे यताबाट चाहिँ गयो होला सायद, त्यो गोरुसिङ्गे यता कता कताबाट त्यो बल्लको लागि अब त्यहाँ त्यो तानसेन हानेको टोली अब यता आएछ, अब त्यहाँ चाहिँ उ गर्नु पऱ्यो भनेर त्यही अब इन्फ्रेन्ट पाएरै गयो होला सायद त्यो त्यहाँ गएको टोली बिच। अब हाम्रो टोलीको बसिरहेको ठाउँमा ऊ चाहिँ आएर एकासी चाहिँ त्यो आक्रमण गर्दाखेरि अब त्यहाँ चाहिँ ठुलै मिउँडु भेट बज्यो धरमपानीमा। तपाईँहरू के गर्दै हुनुहुन्थ्यो तपाईँहरूको टिम? त्यहाँ हाम्रो टोली त खासै अब त्यो यताबाट गएको टोली अब लडाएर गएको टोली अब त्यही हो थाकेर घाइतेहरू थुप्रो साथी हाम्रो घाइते साथीहरू हुन्थ्यो, खाना खाने कहीँ खाना पकाउने खाना खाने आफ्नो काम गरेर अवस्थामा चाहिँ एकासी मुठ भेट भएको थियो। त्यहाँ कतिपय घाइते साथीहरू चाहिँ पर्नु भयो भन्न चाहिँ सुने मैले त्यति बेला पनि घाइते ग्रुपमा हाम्रो ग्रुपमा पर्नु भएन, हाम्रो ग्रुपको त पर्नु भयो, अर्को ग्रुपको चाहिँ अब त्यो घाइतेहरू साथीहरू चाहिँ सेल्टरमा बसिरहेको अवस्थामा त्यसपछि चाहिँ अब अब सकल साथीहरू त अब भाग्न सक्ने साथीहरू हाम्रो आर्काम जाने साथीहरू साथीहरू गइसक्नु भयो, जुन अब जुन घाइते ग्याजु साथीहरू हुन्थ्यो उहाँहरूको सुरक्षामा त्यति बेला कोही पनि रहेनछ त्यहाँ, उहाँहरू छुट्टै उसमा बसालेको अवस्थामा त्यही भएर लयो भन्न चाहिँ रेको कुरा चाहिँ हामीले सुनेको त्यति बेला। कति बेरसम्म भयो त्यो लडाइँ चाहिँ? त्यो लडाइँ त निकै बेर भयो नि, लगभग हामी बिहानदेखि बेलुका अब खास ठ्याक्कै लडाइँ त अब धेरै लामो त टाइम भएन, तर उसले चाहिँ अब माथिबाट हेलीबाट आउने हान्ने त्यसपछि टाढा फायरिङ गर्ने अब उसको ऊ गर्ने मु त्यो मुभमेन्ट त अब लगभग दिनभरि जस्तो नै जाने रह्यो नि। खास एकजेले लडाइँ जुन चाहिँ फाइट नै हो जुन चाहिँ त्यो त कति नै भएर अब लगभग 1.5 घन्टा त्यस्तो पनि त्यस्तै भयो होला सायद। तपाईँहरूको पछि पछि जुन अब तपाईँ त्यहाँबाट चाहिँ अगाडि बढ्नुभयो होइन, त्यो समयमा उनीहरू तपाईँहरूको पछि पछि पनि आउने गरे कि? पछि आएन धरमपानी त्यो भए भिर्न भइसकेपछि त अब उसकोतिर पनि क्षति भयो हाम्रोतिर पनि क्षति भयो, त्यसपछि हामीले पनि अब आफ्नो पोजिसन बदल्नु पऱ्यो, हामी पनि अब आफ्नो चाहिँ कता हुन्छ सेवाहरूको त्यतातिर गयौँ, ऊ पनि चाहिँ त्यसपछि तलतिर चाहिँ अब आफ्नो उसतिर गयो त्यो दिन चाहिँ पछिल्लो गएको होइन। त्यसपछि ऊ पिछा गर्दै भोलि त्यसको भोलिपल्ट अब तिनगिरीसम्म धरमपानी हुँदै अब तिनगिरीसम्म जारी नै रह्यो। त्यसले गर्दा ऊ अब तल ब्याग हट्यो, हामी पनि आफ्नो अर्को हामी यता अर्को साइडतिर आयौँ, पछि ऊ पनि त्यो अर्को साइडतिर पिछा गर्दै आयो। त्यहीमा फेरि पछि त त्यो तिनगिरी पनि फेरि अर्को दिन चाहिँ भिडन भयो। तिनगिरीमा पनि फेरि अर्को दिन नै ठुलै लडाइँ ठुलै भयो। तिनगिरीमा त हेली नै आएर अब हान्यो थुप्रै उसमा त्यो जङ्गल छ होइन, माथि डाँडो टप छ, अब त्यो हामीले पनि त्यो उसमा नै सुनिरहेको थियौँ कि हामी त्यति बेला हाम्रो त्यो घाइते साथीले हामी अलि तल झरिसकेका थियौँ धरमपानीको जुन घाइते हुनुहुन्छ त्यो साथीले लिएर अब अलि तल त्यो कपिल बस्दा अलि माथि साइडतिर झरिसकेका थियौँ हामी घाइतेलाई इन्डिया लिने भनेर। पछि भोलिपल्ट तिनगिरीको लडाइँमा चाहिँ हामी चाहिँ सहभागी भएनौँ किन हामी ब्याग आइसकेका थियौँ घाइतेहरूलाई लिएर। हामीले सुन्ने आधारमा त्यो तिनगिरीको लडाइँमा चाहिँ हाम्रै गाउँ एकजना चिरन भन्ने उयो रुकुमको चिरन भने एकदम यति राम्रो मान्छे कि लडाइँको हिसाबले एकदम पोख्त के त्यस्तो स्पोर्ट मान्छे चाहिँ त्यहाँ सहित हुनुभयो। त्यति बेला सायद कम्पनी कमान्डर कम्पनी भिज त्यस्तै हुनुहुन्थ्यो दाइ, अब हाम्रो गाउँ नजिकैको घर नजिकैको उहाँ चाहिँ सहित हुनुभयो भन्ने कुरा म पछि इन्डियाबाट त्यो साथीलाई उपचार गराएर फर्केपछि बडो नमिठो खबर चाहिँ मैले पछि सुन्न पाएँ होइन। उपचारको क्रममा साथीलाई लिएर इन्डिया पनि जानुभयो? म इन्डियाको लखनऊमा गएर हामी उपचार गरेर लिएर। कसरी त्यो बेला त निकै गाह्रो अप्ठ्यारो हुन्थ्यो इन्डिया पुग्न होइन, घाइतेलाई लिएर जानु कसरी चाहिँ लिएर? गाह्रो त गाह्रो थियो तर सङ्गठनको पार्टीको सञ्जाल थियो, त्यो सञ्जाल थियो होइन, त्यो सञ्जालले नै त्यो सम्भव भएन। नत्र भन्दा पर्सनल रूपमा लिएर जान त गाह्रै हुन्छ, अब जताकति पार्टीको सञ्जाल थियो त्यो सञ्जाल मार्फत चाहिँ त्यो सम्पर्क हुँदै हुँदै हामी इन्डियाको लखनऊसम्म पुगेर करिब 1-2 महिनापछि ल ठ्याक्कै त्यो कपिल वस्तु आक्रमण हुने बेला मात्रै फर्केको हामी उता इन्डियाबाट त्यो साथीले उपचार गरेर ठ्याक्कै हामी पनि आउनु नि तौले आक्रमण पनि एकै दिन हुनु त्यस्तो चाहिँ सुन्नु पऱ्यो अरे। कति बस्नुभयो इन्डियामा? हामी लगभग कति लगभग 2-3 महिना नै बस्यौँ होला जस्तो लाग्छ इन्डियामा। साथीलाई निको बनाएरै लिएर सन्चो बनाएरै लिएर आएको, उसको चाहिँ हात चाहिँ त्यो गोलीले चाहिँ यो हात फालेको थियो त्यो त त्यही धरमपानीको लडाइँमा। त्यो पछि त्यहाँ गएर अब
अपरेसन गरेर स्टिलहरू हालेर पोइसन चाहिँ गरेको थियो. अहिले त तन्दुरुस्त छ, अहिले पनि नियमित कन्ट्याक्टमा छौँ हामी, अब ठिक छ. अहिले साथी तौलियामा पनि जानुभयो? तौलियामा हामी ठ्याक्कै त्यही स्पोर्टमै सहभागी हुन सकेनौँ होइन, किनभने हामी इन्डियाबाट आउँदै थियौँ, भर्खर आएको, भर्खर सम्पर्कमा आएको साथीहरू त्यो अगाडि नै लडाइँमा गइसक्नु भएको थियो. पछि त्यो लडाइँ फर्केर रिटायर हुने टोलीसँग चाहिँ पछि चाहिँ हाम्रो भेट भयो, पछि त्यही टोलीसँग जोडियौँ हामी. हामी चाहिँ ठ्याक्कै चाहिँ त्यो आज काप्रेको त्यो त्यहाँ चाहिँ हुँदैछ भन्ने पनि थाहा थियो हामीलाई, त्यो पार्टी सम्पर्क मार्फतै थाहा पाएको थियौँ हामी. पछि हामीलाई पनि साथीहरूले त्यतै लिएर आउनुभयो. कोही त्यो लडाइँ करिब करिब हामी आउने बेला त टुङ्गिसकेको त्यो साथीहरू फर्किने रिटर्न हुने बेला कोही बिचमा चाहिँ भेट भयो साथीहरूसँग, त्यही कपिलवस्तु थियो अलिक माथि त्यो जङ्गली उसमा चाहिँ पछि भेट भएको थियो. पछि फेरि समाधान भएर तपाईँ चाहिँ नेपाली सेनामा कार्यरत पनि हुनुभयो. कति वर्ष कार्यरत? हामी 69 अब 79 भनेपछि 10 वर्ष चाहिँ नेपाली सेनामा गएर काम गर्नु. हामी यो सिरियल नम्बर 2 विपद व्यवस्थापन गर्नु भन्छ, त्यो चाहिँ चितवन रसुली बिहारीमा त्यहीँ चाहिँ रह्यौँ 10 वर्ष. यति एउटै बल्टनमा चाहिँ तपाईँहरूको त्यो विपद व्यवस्थापन बढी काम भनेको त्यही नै हो. त्यही हाम्रो रेस्क्युहरू प्रायः विपदहरू पर्दाखेरि चाहिँ अब त्यसको उद्धार गर्ने नै हो, त्यसको खास टास्क नै त्यही हो. अब कस्तो महसुस गर्नुभयो हिजो जुन सेना विरुद्ध तपाईँहरू लड्नुभयो, नाम फेरिएको थियो तर अधिकांश मान्छे केही नयाँ पनि भर्ना हुनु भइसक्नु भएको थियो होला त्यो बेला, अधिकांश कमान्डरहरूदेखि लिएर त्यहाँ सिपाहीहरू पुरानै हुनुहुन्थ्यो, त्यही व्यक्तिसँग जुन व्यक्तिहरूसँग लडियो भनौँ न त्यही व्यक्तिहरूसँग रहेर सँगै काम गर्दाको अनुभव चाहिँ कसरी लिनुभयो? खास पनि यस्तो हो, अब उताको र यताको त अब तुलनै गर्न मिल्दैन होइन. हामी एउटा राजनीतिद्वारा प्रशिक्षित सेना हो, हिजो एउटा स्कुलिङ थियो, एउटा विचार आदर्श एउटा मूल्य मान्यतासँग हिँडेको सेना. अब आज यता व्यवसाय सेनासँग समायोजन हुँदा हामी समायोजन हुने बेला नै त्यो कुरा सबै कुरा थाहा थियो, किनभने अब हामी हिजोको सबै कुरा त्यो छोडेर नै अब त्यो समायोजनमा जाने हो भन्ने कुरा नै त्यो कन्भिन्सन भएर नै समायोजन भयो. हामी त्यो कन्भिन्सन हुन नसक्ने साथीहरू त्यो त्यसलाई नरोजन साथीहरू अवकाश लिनुभयो, हामी त्यहाँ अब जानुपर्छ भन्ने कन्भिन्सन भएर नै अब त्यो सबै कुरा स्वीकारेर समायोजन भएको हो. त्यसले गर्दा आफूमा क्लियर भएपछि अब त्यति समस्या भएन जस्तो लाग्छ मलाई. त्यो खासै अब हामीले त्यो खिन्न भने अब भिन्न खालको त्यस्तो अनुभूति चाहिँ त्यति साह्रो मैले चाहिँ पाइनँ. त्यहाँ तपाईँ शान्ति सेनामा पनि जानुभयो? हजुर. कहाँ जानुभयो? हामी यो के अरे कङ्गो सेन्ट्रल अफ्रिका भन्छ त्यहाँ चाहिँ कङ्गोमा चाहिँ कस्तो थियो त्यहाँ ती अनि त्यो पनि अब एउटा द्वन्द्वग्रस्त देश हो होइन, अब बिजोकै छ, अब त्यसको त अब वर्णन गरेरै साध्य छैन, अब त्यो लामै हुन्छ. त्यहाँको राजनीतिक चेतना, त्यहाँको आर्थिक अवस्था, त्यहाँको सामाजिक परिवेश त्यो सबै त अब त्यो पहिला पहिला हामी सुन्छौँ नि कहानी त्यो के अरे आदिम युग के त्यो दास युग त्यस्तै खालको अब त्यो ढुङ्गी युग जस्तै अब मान्छेको चेतना त्यहाँको राजनीति सामाजिक ऊ चाहिँ कस्तो कस्तो के त्यो अब वर्णन नै गर्नु सुन्न एकदम पूर्वता एकदम पाशविक मान्छेहरूले मान्छेको जिन्दगी के हो भन्ने त्यो महत्त्व नै नभएको ठाउँ के त्यस्तो एकदम दन्दग्रस्त क्षेत्र एकदम. त्यहाँ रहेर काम गर्दा त्यहाँ पनि अब विभिन्न लडाइँहरू हुने त्यस्तो अवस्था आयो कि आएन? तपाईँ त्यो छिटबुट लडाइँहरू भयो जस्तो हाम्रो हामी बसेकै उसमा त भएन, नेपाली ब्यारलाई नै हान्ने नै त त्यस्तो विद्रोहीको त्यस्तो चाहिँ त्यो प्लान चाहिँ नहुँदो रहेछ भएन. तर त्यसको बाहिर बाहिर आसपासमा त्यहीँको अब त्यो सरकारी संरचनाहरू छन् तिनीहरूलाई हान्ने, त्यहाँको पब्लिकहरूलाई हान्ने, त्यहाँको चाहिँ सरकारी सुरक्षा निकायलाई हान्ने त्यो विद्रोह त्यो त भइरहेको छ. त्यसमा चाहिँ हाम्रो मुभमेन्ट चाहिँ हुन्थ्यो, फेरि हामी जान पर्थ्यो कि युनियनको जन्ना लिएर त्यो चाहिँ मधेस गर्न त्यसलाई रोक्नलाई चाहिँ अब थुप्रैपटक पटोलहरू जानुपर्ने, त्यसपछि त्यसलाई उ गर्न चाहिँ अब युनियनले खटाउँथ्यो जान्थ्यौँ हामी छ त्यो त्यस्तो अवस्था थियो. समग्र रूपमा हिजो विद्रोही सेनाको रूपमा काम गर्नुभयो, विद्रोही पक्ष फेरि त्यहाँबाट सेनामा समाधान गएर फेरि काम गर्नुभयो, हिजो जुन सेनासँग लड्नुभयो त्यही सेनामा रहेर फेरि शान्ति सेनामा गएर विदेशमा पनि काम गर्नुभयो, समग्र जीवनलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यो जीवन तपाईँको जीवन? खासमा यो जीवनको परिभाषा जस्तो लाग्यो त्यस्तै लाग्छ जस्तो लाग्छ है मलाई, जस्तो बुझ्यो त्यस्तै हुने त हो नि. अब यसको परिभाषा मान्छेहरूको आफ्नै होलान् होइन, अब मेरो परिभाषा ठ्याक्कै यही भन्दा पनि अब जीवन जसरी चल्छ त्यसै हो जीवन, जसरी चलाउन सक्यो जीवन त्यसै हो होइन, आफूले जसरी चलाउनु खोज्यो अब त्यसरी नै जीवन चल्ने हो.
त्यो त एक्ज्याक्टली यही नै हो जीवन भनेर परिभाषा गर्न सकिँदैन. अब जीवन जस्तो चलाउन सक्यो, जसरी चलाउन सक्यो, जसरी लिड गर्न सकियो, त्यसरी नै हो जीवन. छ अब जे एउटा जिन्दगी भनेको थुप्रै अनुभवको खानी हो. अब अनुभवै अनुभव, अनुभव अनुभवले अब यो उमेरसम्म आयो. हिजोको लडाइँ, त्यसपछि यता समायोजन, त्यसपछि शान्ति प्रक्रिया, यता समायोजन, समायोजनपछि उता के अरे ह्युमन मिसनमा सहभागी हुँदा, त्यसपछि रिटायर हुँदासम्मको अब उसलाई थुप्रै खालको अनुभूति अब जिन्दगीले हाम्रो जीवनले चाहिँ बेहोरेको छ, हामीले सँगालेका छौँ. एउटा कुरा हिजो राजनीतिले सिकाएको कुरा के हो भने एउटा चाहिँ राम्रो सकारात्मकपछि के हो भने हामी राजनीतिमा सहभागी हुँदा यता समाजमा हुँदै अब यता राजीनामा निस्किँदासम्मको एउटा अनुभव के हो भने जिन्दगीमा केही गर्नुपर्छ, सकारात्मक सोच सोच्नुपर्छ, सकारात्मक काम गर्नुपर्छ, अलिक सधैँ चाहिँ पोजिटिभ त्यो थिङ्किङ राख्नुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ सिकायो हामीले, त्यो चाहिँ सिक्यौँ. यो चाहिँ अब सबैभन्दा अब जिन्दगीले कमाएको उपलब्धि नै यो जस्तो लाग्छ मलाई. अब जिन्दगीमा ढाड्नु छल्नु कसैसँग चाहिँ सल्गल गर्नुभन्दा पनि आफ्नो इमान इज्जत प्रतिष्ठाले बाँचौँ र दुःख गरौँ, परिश्रम गरौँ, सरम गरौँ, सरम गरेर खान सिकौँ, सरम गरेर जिउन सिकौँ. हिजोदेखिको राजनीति के अहिलेसम्मको उसले चाहिँ यो चाहिँ सिकायो जस्तो लाग्छ मलाई. त्यो जिन्दगी अब यही हो जस्तो लाग्छ मलाई. एकदमै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ हिजोका अनुभव अनुभूतिसँगै तपाईँको आफ्नो विचारहरू पनि हामी सुन्यौँ. अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा खासै केही छैन. अब हामी अब हिजोको एउटा साङ्गठनिक क्षेत्रमा जिम्मा लगाएको मान्छे, त्यसपछि सेनामा, सेनाबाट त्यसपछि चाहिँ शान्ति प्रक्रियापछि यता समायोजन, समायोजनपछि अब शान्ति सेना हुँदै अब एउटा अवकाश राजीनामा लिएर निस्किसके पछाडि अब त सिभिल भइयो, हामी सिभिल लाइफमा छौँ. त्यसले गर्दाखेरि अझै पनि साङ्गठनिक क्षेत्रमा अब पार्टीप्रति, हाम्रो वर्गप्रति, हाम्रो आस्थाप्रति, हाम्रो विचारप्रति, हाम्रो सिद्धान्तप्रति हामी कटिबद्ध छौँ. त्यो हाम्रो व्यवहारले पनि पुष्टि गर्छ होइन. त्यो धेरै बिचमा धेरै उतार चढावहरू आए, ल्याउन खोजे मान्छेहरूले, हामीलाई धेरै मोटिभेसन गर्न खोजे, तर पनि माओवादी आन्दोलनप्रतिको हाम्रो जे खालको अगाध माया, स्नेह, त्यसपछि हाम्रो आस्था त्यो टुट्दो रहेनछ. त्यो चाहिँ हाम्रो अनुभवले चाहिँ अहिले यो सिकायो होइन. त्यसले गर्दाखेरि समग्रमा पार्टीको स्थिति अब जे खालको भए पनि अब सबै आफ्नो ठाउँमा चाहिँ अब लाग्यौँ, जुट्यौँ र सकारात्मक ढङ्गले पार्टीलाई सही दिशा निर्देश गर्नलाई चाहिँ त्यो खालको हाम्रो सबैको आफ्नो ठाउँबाट जिम्मेवारी रह्यो. त्यो खालको भूमिका गरौँ राख्यौँ भने साँच्चै हामीले साँच्चाए जस्तो, सोचे जस्तो, हामीले खोजे जस्तो, युगले सबै हाम्रा जुन पार्टीको निम्ति साथीहरूले बलिदान गरे त्यो साथीहरूको सपनामाथि त्यो चकनाचुर हुन्न, त्यो सपना चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई. त्यसले गर्दाखेरि समग्रमा सबै स्थितिलाई अहिले सही मूल्याङ्कन गरेर पार्टीप्रति जे हाम्रो आशा, भरोसा र विश्वास छ, त्यो विश्वास त टुट्दैन, टुट्न दिइन्न. अब त्यो टुट्ने खालको अवस्था पनि होइन, तर पार्टीले गम्भीर ढङ्गले अब सोच्नुपर्छ, अब समीक्षा सबैले पार्टी साङ्गठनिक रूपमा गर्नुपर्छ. हामी सिभिल भइसकेपछि अब आफ्नो आस्थाबाट डगमगाएको छैन. यतिभरि अब हामीसँग भएका थुप्रै साथीहरूसँग पनि कुरा हुन्छ हाम्रो होइन. अब हामी हिजो समाजमा गए पनि, जहाँ गए पनि विचार त विचार हो नि, आस्था त आस्था हो. त्यो आस्था विचारप्रति कतै पनि तलमाथि छैन कि. सबै साथीहरूसँग बुझ्दाखेरि उ गर्दाखेरि त्यसले गर्दा सबै साथीहरूलाई पनि यो आह्वान गर्छौँ. हामी जे उद्देश्य प्राप्ति निम्ति हिजो लड्यौँ, भिड्यौँ र जे उद्देश्य लिएर समायोजन भयौँ, भए पनि अब रिटायर भइसकेपछि अब अब सिभिल लाइफमा छौँ हामी, अब स्वतन्त्र लाइफमा छौँ. त्यसले गर्दा पार्टीप्रतिको आशा, भरोसा, विश्वास कसै साथीहरूले पनि नटुटाउँ, अब दृढताका साथ लागौँ. साथीहरूलाई यही आह्वान गर्न चाहन्छु. र मैले भन्नुपर्ने खास चाहिँ यति नै. मैले हस् एकदमै महत्त्वपूर्ण समय दिनुभयो. यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुटिन्छौँ. हस् यो अवसरको लागि हजुर यो सुनौल टेलिभिजनलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु. हस् धन्यवाद.